वेलकम ब्याक, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। म हो तपाईहरुको आफ्नै युट्युबर। आज मेरो कुरा गर्न छ एउटा अचम्मको मान्छेको बारेमा, जसलाई हेरेपछि तपाईहरुलाई त्यो गधा जस्तो लाग्छ, र जब त्यो मान्छेले आफ्नो मुखबाट आवाज निकाल्छ नि, तब पनि तपाईँहरूलाई त्यो गधा जस्तो लाग्छ। र त्यति मात्रै होइन, जब पनि तपाईँहरूले त्यसको एक्टिभिटिजहरूलाई हेर्नुहुन्छ नि, तब पनि तपाईँहरूलाई त्यो गधा जस्तो लाग्छ। नै के नपत्ताको तिमीहरू? हुन्छ, ठिक छ, उदाहरण हेरौँ एकचोटि। तिम्रो बाउलाई सलाम छ, आमालाई नमस्ते, अरूलाई सोझ्या छ भन्दै। जनावर भन्दा पनि एक स्टेप माथि छ कि यो मान्छे। साबुन त यस्तरी खाइरहेको छ कि तला बर्थडेको केक होस् यार। यो त केही पनि होइन कि, नथिङ यार, यो त सिर्फ सुरुवात मात्रै हो। सुरुवात यति भयानक छ भने सोचो यसको अन्त्य झन् कति खतरनाक होला। त्यसैले यार आओ, 20,000 लाइकको एम राख्दै भिडियोलाई सिधै सुरु गरिदिउँ। ओ यही कोठाभरि गोल्डेन बाख्रा छाद्दिम जस्तो भइसक्यो मलाई यस्तै साबुन घिचेको देखेर। नै जुन चिजलाई मान्छेको शरीरमा दल्नको लागि बनाएको हो, त्यसलाई साला क्यान्टिनको समोसा जस्तरी खाइदिइरहेको छ यो चुतिएले। बिचरा यस्तरी साबुन खाइदियो भने त्यो मान्छेले होइन कि भाइ, उल्टा साबुनले भमिट हान्छ होला। अन्त अरूभन्दा पनि यो आखिर जिब्रो बनाएको के हो भोसडीवाले? हेर्दाखेरि जिब्रो होइन कि, जोनी सिन्सको तुन्तुरी जस्तो देखिरहेको छ। हेर त रन्डीको बान। ए, कसैले पहिला यो छारे रोगको बिरामीलाई 7 वर्ष पुरानो जुत्ता सुँगा त यार। यो जुन तैले कुर्ची माथि चढेर बनकुखुरा बन्ने कोसिस गरिरहेको छ, तेरो यो कला हेरेर सबै मान्छेहरूले तेरो मुखमा सिर्फ एउटा मात्रै कार फाल्छन् भाइ। तिमीले थाहा छ, यस पृथ्वीमा जति पनि मान्छेहरू छ नि, सबैको दिमाग टाउकोमा हुन्छ, तर यो भोसडीवालेको दिमाग चाकको बेर्नोमा छ। त्यही भएर त यो घरि कुकुर बनिदिन्छ, घरि गधा बनिदिन्छ, घरि कुखुरा बनिदिन्छ। कतै देख्यो त तिमीले यस्तो ट्यालेन्ट मान्छे? सर्वप्रथम त यो क्रास हुन लागेको हेलिकप्टरलाई म एउटा कुरा भन्न चाहन्छु। रन्डीको छोरा नै मलाई पुगेन, म अझै एउटा कुरा भन्न चाहन्छु। रन्डीका बच्चा मलाई फेरि पनि पुगेन, म अझै एउटा कुरा भन्न चाहन्छु। साँच्चीकै माघको सम क्यान्सर रहेछ भाइ यसको भिडियो त। साला कुर्ची त यस्तै घुमाइरहेको छ कि त्यही कुर्चीमा घुम्दै घुम्दै सिधै नर्थ पोलतिर जान्छ यो चुतिए। अनि एउटा कुरा भन्नु मलाई, अन्डरवेयर यो आखिर यो थुतुनो बनाएको के हो? भोसडीकै यस्तो नराम्रो अनुहार बनाउनुको कारण के हो? साला बाख्रीको पाठो साला अनुहार हेर्दाखेरि पनि सोरचक्कै गाडीको पञ्चर भएको टायर जस्तो देखिरहेको छ। गलीको भुसिया कुत्ता जस्तो देखिरहेको छ यस्तो गर्दाखेरि। अनि यो टाउकोमा यामराजको भैँसीको सिङ लाउनुको कारण के हो बाबु? माघको सम यसलाई जन्मदिने बाउले पनि सोध्छ होला कि, त्यो रात मैले दारू किन खाएछु भनेर। मैले भने माघको सम एलियन हो यो, मा एलियन। ए, कसैले नासालाई फोन गरेर भन्दै त नासालाई एलियन है धरतीमा छ भनेर, तिनीहरू कहाँ खोज्दै बसिरहेका छन् जाठाहरू। मलाई पुग्यो, मैले होइन यसको अपत्ति, मैले नि अरू भिडियो हेरेर साइको बनाइदिन्छ यो मान्छेले, त्यसैले भाइ छोडिदेऊ, मलाई पुग्यो केटाहरू। अब आजको लागि यति नै। अब जसलाई यो भिडियो मन पर्यो कृपया लाइक हान्नु होला, नयाँ हुने जति सबैले प्लिज यार च्यानललाई सब्सक्राइब गर्नु होला। आजको एमटीवाला मैले भनिसकेँ 20,000 लाइक मलाई चाहिन्छ, भिडियो किन ढिलो हालेको दाइ भनेको थिएँ। लाइक पुरा हुनु पऱ्यो नि भाइ, 20,000 माएको 17,000 हुन्छ कनी कनी। अनि म कसरी भिडियो हालौँ? झ्याप झ्याप लाइक भयो त मैले भिडियो हालिहाल्छु नि, मसँग कुनै उपाय छ? एम पुरा भएपछि त मैले भिडियो हाल्नै पऱ्यो नि जसरी नि। त्यही भएर पहिला एम पुरा गर, म भिडियो छिटो हाल्छु। हेर, अब जस्तै पनि मलाई फेसबुक, ट्विटर र इन्स्टाग्राममा फलो गरेको छैन, लिङ्क इन डिस्क्रिप्सन गएर गर्न सक्नुहुन्छ। र मेरो एउटा गेमिङ च्यानल छ जसको नाम हो विनय, त्यहाँ म पब्जी पिसी लाइट खेलिरहेको छु। यदि तिमीलाई प्रो गेमरहरूको च्यानल हेर्नु छ भने जा, उनीहरूको च्यानलमा म केही भन्दिनँ। यदि हाँस्न छ, रमाइलो गर्न छ, प्रोनेस हेर्नु छैन भने, आफूलाई कम्प्रोमाइज गर्न सक्छौ भने मेरो च्यानलमा आउन सक्छौ तिमीले, लिङ्क पनि तल छ। त्यसैले अब आजको लागि यति नै, छिटेमा राम्रो नआएर कुल भिडियोको साथमा फेरि आउनेछु। त्यतिन जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्, बाई।
जय नेपाल। मायाले बोला।